अहिले नेपालको परराष्ट्र मामिला भनौँ नीतिमा यो एमसिसीको सन्दर्भलाई लिएर जुन किसिमको ह्यू एन्ड क्राई हामीभित्र बाहिर पनि देख्यो, यसलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? त्यो नहुनुपर्ने ह्यू एन्ड क्राई हो एमसिसीको विषयलाई लिएर। अब देशभित्रै पनि नहुनुपर्ने, वास्तवमा देशभित्र गिजोलिँदै देश बाहिरका मित्र राष्ट्रहरू समेत त्यसमा अब विवाद गर्ने चरणमा आइपुगे। त्यो हाम्रो लागि अनफर्चुनेट, अब दुर्भाग्यपूर्ण हो, त्यो हुनु नपर्ने। त्यसले कता कता हामीले परराष्ट्र नीति अथवा कूटनीति भनौँ न, परराष्ट्र नीतिलाई कार्यान्वयन गर्ने प्रक्रिया कूटनीतिमा कमी आयो कि भन्ने जस्तो फिल भइराखेको छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। किन भयो होला यो? खास यसको कारण चाहिँ के हो? यो हुनु हामीसित के फरेन पोलिसी नै नभएर हो? फरेन पोलिसी त छ, तर त्यसलाई कार्यान्वयन गर्ने कूटनीतिक स्किल भन्छ नि, शिल्पी, त्यो नभएको। अब गाडी त छ, गाडी चलाउन जान्ने ड्राइभर छैन, अथवा गाडीमा चाहिने उचित किसिमको के अरे ओइल तेल हालेको छैन भनेदेखि त चल्दैन नि गाडी। अर्थात् हामी कहाँ जो राजनीतिक दलहरू छन् उनीहरूको बिचमा चाहिँ वैदेशिक नीतिलाई लिएर जुन व्यवहार गर्नुपर्ने हो, एक रूपमा गर्नुपर्ने हो, त्यसको अभाव हो कि? निश्चय पनि त्यो फरेन पोलिसी जस्तो विषयमा राजनीतिक दलहरूले आफ्नो आफ्नो दलीय दृष्टिकोण राख्ने होइन, राष्ट्रिय दृष्टिकोण राख्नुपर्छ। र एमसिसीको विषयमा मलाई हाम्रो राजनीतिक दलहरूको छलफल जुन अथवा विवाद भइरह्यो झन्नै 2-3 महिना जस्तो बढी, त्यो सुन्दा के लाग्यो भने दुईटा चिजको कमी देखियो। एउटा त त्यो एमसिसीको टेक्स्ट गहिरिएर डिटेलमा नपढेको, अनि हल्लाको भरमा मान्छेले यस्तो हुन्छ उस्तो हुन्छ भनेर भनेको। अर्को चाहिँ नेपाल अमेरिका सम्बन्ध नेपाल बेलायत सम्बन्ध पछिको दोस्रो हो। भारत स्वतन्त्र हुनुभन्दा अगाडि हामीले नेपालले अमेरिकासित कूटनीतिक सम्बन्ध राखेको छ। त्यसको ऐतिहासिक पृष्ठभूमि र विश्लेषण हाम्रो राजनीतिक नेतृत्ववर्गले र वर्तमान कूटनीतिक चाहिँ समूहले गर्न नसकेको अथवा नगरेको जस्तो मलाई लाग्यो। त्यसको महत्त्व जुन छ नि, त्यसको महत्त्व नबुझेको जस्तो लाग्यो। यो एमसिसीकै सन्दर्भमा हाम्रा मित्र राष्ट्रहरू एउटा छिमेकी चीन र अमेरिका पनि कता कता हाम्रो आन्तरिक मामिलामा प्रवेश गरेको हो कि जस्तो सङ्केतहरू देखियो। यो चाहिँ के भयो? खास किन यस्तो भयो? त्यो मैले भने नि, अब हाम्रो आन्तरिक राजनीतिक पार्टीहरू मात्रै होइन, हाम्रा मित्र राष्ट्रहरू समेत यसमा विवादमा उत्रिए भनेर भने, जुन हाम्रो लागि अनफर्चुनेट, अब दुर्भाग्यपूर्ण हो। र हामीले अब यस विषयलाई लिएर हाम्रो मित्र राष्ट्र छिमेकी भूगोल जोडिएको छिमेकी चीनका कुनै के अरे चासो चिन्ताहरू थिए अथवा छन् भने तिनलाई समाधान गर्ने कूटनीतिक डायलग के अरे माथिल्लो तहमा, अब परराष्ट्र मन्त्री स्तरमा अथवा प्रधानमन्त्री नै स्तरमा हामीले गर्नु पर्थ्यो। र हामीले हाम्रा दुईटा छिमेकी जुन भारत र चीन हुन्, तिनीहरूको बिचमा हामी रहेको हुनाले यी दुईटा छिमेकीहरूको लेजिटिमेट कन्सर्न भन्छ नि, उचित जायज जुन चासो चिन्ता छ, त्यसलाई उपेक्षा गर्न, त्यसलाई नेग्लेक्ट गर्न हामी सक्दैनौँ। त्यस विषयमा हाम्रो अन्डरस्ट्यान्डिङ हुनुपर्छ। किनभने नेपालको परराष्ट्र नीतिको झन्नै 90% लोड भनेको हाम्रो नेपाल भारत सम्बन्ध र नेपाल चीन सम्बन्धमा नै छ, बाँकी अन्य संसारसित हो। त्यसैले हाम्रो यी दुईटा मित्र राष्ट्रहरूका जो चिन्ता चासो छन् तिनलाई त हामीले खुला दिलले छलफल गरेर समाधान गर्नुपर्छ। विगतमा त्यस्ता भएका उदाहरणहरू प्रशस्त छन्। जस्तै सगरमाथाको विषयलाई लिएर माओ त्से तुङसँग पिपी कोइरालाले गर्नुभएको कुरा,
अब यो उत्तरी सिमानाबाट 18वटा चाहिँ नि अब जो भारतीय चेकपोस्टहरू हटाउने कुरा भारतसित छलफल गरेर अब यस्ता गम्भीर कुराहरू हामीले दुवैतर्फ समाधान गरेका छौँ र दुवैतर्फको चित्त बुझ्ने किसिमले त्यस्तो किसिमको कूटनीति अहिले पनि आवश्यक थियो। अब त्यो चाहिँ त्यति देखिएन र अब आगामी दिन चाहिँ अब यो एमसिसीको विषयमा मैले देखेको चुनौती के भने अब यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर समयमा सिद्ध्याउने र हाम्रा मित्र राष्ट्रहरूको चासोलाई पनि सम्बोधन गर्ने कि देख्नुभयो कि हामीले जुन चाहिने विकास निर्माणको काम गऱ्यौँ त्यसले कसैलाई चाहिने हानि गरेन, बरु लाभै गर्यो। नेपाल विकसित भयो भने त्यसको लाभ हाम्रा दुईटा छिमेकीलाई पनि हुन्छ। अब बाटो बन्यो, बिजुली बन्यो, चाहिने सबै चिज बन्यो, हाम्रो क्रयशक्ति बिक्री हैन, हाम्रो जनताको क्रयशक्ति बढ्यो भनेदेखि त्यसले उहाँहरूकै बजार बढ्ने हो। किनभने व्यापार घाटा त अहिले यहाँहरूलाई थाहा छ चाहिने 11 अर्बको व्यापार हुँदाखेरिमा 10 अर्बको व्यापार घाटा त हाम्रो भारतसित छ। हामी 1 अर्बको मात्रै सामान उता पठाउँछौँ, 11 अर्बको यताबाट ल्याउँछौँ। चीनपट्टि पनि हाम्रो व्यापार घाटा उत्तिकै छ। हामीले जति सामानहरू चीन पठाउँछौँ त्यसको 224 गुणा बढी चीनबाट ल्याउँछौँ भन्दाखेरिमा यहाँबाट हुने विकास अथवा यहाँका जनताको क्रयशक्ति चाहिँ वृद्धि हुनाले त उहाँहरूलाई नै लाभ हुने। सरले एउटा कुरा भन्नुभयो जस्तो दुर्भाग्यपूर्ण घटना भनेर, जस्तो अमेरिका चीनको होइन, त्यो चाहिँ जस्तो घटना हुँदाखेरि त्यसको प्रभाव त भइहाल्छ। तपाईँले आउने आगामी यसको प्रभाव पर्ने चाहिँ हामीलाई के हो भन्ने कुरा चाहिँ के अनुमान गर्नुभएको छ? मलाई त्यस्तो केही हुन्छ जस्तो लाग्दैन। जस्तो अब अतिशयोक्तिपूर्ण ढङ्गले कतिसम्म पनि भनियो भने एमसिसी पारित भएपछि अमेरिकी सेना बुट बजारेर नेपाल आउँछ र चाहिँ नि नेपालमा गडबडी मचाउँछ भनेर भन्नेसम्मको पनि कुरा आयो। त्यो मलाई लाग्छ अत्यन्त अतिशयोक्तिपूर्ण एक्जाजरेटेड कुरा हो। अब झन्डै 35-40 देशले त्योभन्दा नि बढीले अब एमसिसी अन्तर्गत चाहिँ नि सहायता अमेरिकाबाट लिएका छन्। कुन चाहिँ देशमा अमेरिकी सेना गएको छ? कहीँ पनि गएको छैन। अब भर्खरै झन् 20 वर्ष युद्ध गर्दा गर्दा थाकेर अफगानिस्तानबाट स्वदेश फर्किएको अवस्था छ अमेरिका। अब युक्रेनै भन्नुहुन्छ, अहिले युक्रेन अर्को ठुलो क्राइसिस भएको छ। त्यसमा पनि म चाहिँ नि अमेरिका सैन्य शक्तिकै रूपमा आएर इन्भल्भ होला जस्तो लाग्दैन। अब युक्रेन जुन कि युरोप, पश्चिमी युरोपको लागि र रसियाको लागि दुवैको लागि अत्यन्त भाइटल कन्ट्री हो। त्यसको बारेमा त पछि कुरा गरौँला, धेरै चाहिँ ठुलो कुरा छ। अब यो त सानो कुरा छ। अब त्यसको तुलनामा युक्रेनको तुलनामा त हाम्रो त सानो कुरा छ। त्यस कारणले त्यो यस्तो हुन्छ उस्तो हुन्छ भन्ने जुन चाहिँ नि सम्भावना अथवा दुर्भावनाको कुरा गरिएको छ त्यो केही पनि हुन्छ जस्तो मलाई लाग्दैन। सबभन्दा ठुलो चुनौती भनेको हाम्रो चाहिँ अब त्यो 5 वर्षभित्रमा ठ्याक्क कसरी सिद्ध्याउने र अझ सकिन्छ भने 4.5 वर्षमा नभए पनि कमसेकम 5 वर्ष पुग्नुभन्दा 3 महिना अगाडि सिद्ध्याउन पाए हामीले सबैलाई ल हेर्नुहोस् हामीहरू पनि यतिसम्म गर्न सक्ने रहेछौँ भनेर देखाउनु। तर हाम्रो विकास परियोजनाहरूको त इतिहास त त्यति राम्रो छैन। त्यसैले मलाई चिन्ता लाग्छ कि हाम्रो विकासका जहिले पनि एकजना म राजदूत भएको बेलामा अमेरिकी राजदूत जुलिया चाङ ब्लक हुनुहुन्थ्यो। उहाँले अन्तर्वार्ता दिँदाखेरिमा भन्नुभएको मलाई सम्झना छ। अब योजना बनाउनलाई नेपालीहरू पनि कम छैनन्, तर जब कार्यान्वयनको पाटो आउँछ नेपाल चाहिँ एकदमै कमजोर देखिन्छ भनेर भन्नुभएको त्यो हेडलाइनै थियो त्यतिखेर पत्रिकामा। त्यो कुरा अहिले पनि त्यस्तै नै देखिन्छ। त्यो चाहिँ चिन्ताको विषय हो। जस्तो यो हो। तर एउटा एमसिसीको कुरा आउँदाखेरि जस्तो हाम्रो चाहिँ बजेटको ठुलो हिस्सामा वैदेशिक सहायता र ऋणहरू पनि छ। तर एमसिसी आउँदाखेरि वैदेशिक सहायताको विषयमा विरोध पनि भयो, सबै थोक कुरा। यो आगामी दिनमा हामीलाई वैदेशिक सहायता अथवा ऋण लिँदाखेरि त्यसले ल्याउन सक्ने चुनौतीहरू कतिको तपाईँले देख्नु भएको छ? त्यो चाहिँ हुन्छ हुँदैन अथवा हामीले के गर्नुपर्छ यस विषयमा? अब ऋण लिने
अब मेरो विचारमा सहायता चाहिँ अब कम कम हुँदै जान्छ। अब फरेन एड भन्छ नि, अब बिस्तारै हामी अब एलडिसी भन्छ नि, लिस्ट डेभलप्ड कन्ट्रिज, अल्प विकसितबाट विकासोन्मुख देशतिर जाँदैछौँ पनि भनिएको छ। विकासोन्मुख देशको चरणमा उक्लिएपछि अब वैदेशिक सहायतामा कमी आउँछ र हामीले लिनुपर्ने चाहिँ नि ऋण हुन्छ। ऋण भनेपछि त त्यो तिर्नुपर्छ, सावा ब्याज दुवै तिर्नुपर्छ। सावा ब्याज दुवै तिर्नुपर्ने अवस्थामा हामी कतिको सक्छौँ? अब अहिले हाम्रो अर्थतन्त्र जताततै घाटामा गएको अवस्था छ, ब्याङ्कहरूलाई अप्ठ्यारो परेको छ। अब यो म अर्थशास्त्री त होइन, तर सामान्यतया अब पत्र पत्रिकामै आएको रिपोर्टबाट पनि थाहा हुन्छ कि व्यापार घाटा एकदम ठुलो हुँदै गइराखेको छ। अनि त्यो रेमिटेन्स भन्छ नि, विप्रेषण घट्दो छ। अनि उत्पादन, अब आन्तरिक उत्पादन पनि घट्दो छ। अब व्यापार व्यवसाय, टुरिज्म एक किसिमले ठप्पै जस्तो भएको थियो यो कोभिडको कारणले। अब बिस्तारै बौरिन्छ कि भन्ने आशा मात्रै छ, बौरिएको छैन। अब हामीभन्दा धेरै माथि सार्क मुलुकमा सबभन्दा माथि भएको श्रीलङ्काको अहिले हालत चाहिँ एकदमै खराब छ। कतै हामी त्यस्तै अवस्थामा त जाँदैनौँ भनेर हामीले होस गर्नुपर्छ। र मितव्ययिता, एकातिर उत्पादनशीलता, अर्कोतिर मितव्ययिता राष्ट्रले अपनाउनु पर्ने कुरा त्यो हो। अब त्यसमा हाम्रो राष्ट्रिय नेतृत्ववर्गको कतिको ध्यान जान्छ हेरौँ। जस्तो यसमा अलिकति अब यो भयो, जस्तो चीनले प्रतिक्रिया व्यक्त गर्यो एमसिसीको विषयमा। सबै त कुरा चिनिया विदेश मन्त्रीको पनि भ्रमण हुँदैछ। यो दुईटा कुराहरूलाई अथवा चीनको चाहिँ हाम्रोमा के अहिले चासो बढ्दै गएको हो देख्नुहुन्छ, अथवा के देख्नुहुन्छ सरले यसमा? अब सिमाना जोडिएको छिमेकी मुलुक भएको हुनाले नेपालमा चीनको चासो हुनु स्वाभाविक छ। अब नेपालमा भारतको चासो हुनु पनि स्वाभाविक छ, किनभने हामी त सिमाना जोडिएका देश भयौँ नि। अब अन्तर्राष्ट्रिय सम्बन्ध अथवा कूटनीतिको दुईटा तह हुन्छ, एउटा स्ट्राटेजिक जो सिमाना जोडिएका मुलुकहरूसित, अर्को चाहिँ पोलिटिकल राजनीतिक। हाम्रो अमेरिकासितको सम्बन्ध, बेलायत, फ्रान्स, जर्मनी, जापानसितको सम्बन्ध भनेको त्यो राजनीतिक तहको सम्बन्ध हो। यो दुईटा छिमेकीसँगको सम्बन्ध भनेको स्ट्राटेजिक हो, दीर्घकालीन र प्रभाव पार्ने। त्यसो हुनाले उहाँहरूको चासो केही छ भनेदेखि हुनु स्वाभाविक छ र त्यो चासोलाई सम्बोधन गर्नु हाम्रो आवश्यक कर्तव्य पनि हो र गर्नु पनि पर्छ, गर्न सकिन्छ जस्तो पनि मलाई लाग्छ। किनभने यदि हामीले हाम्रो राज्यलाई, राज्य भन्नाले संसद, के अरे अदालत, प्रशासन, सेना, चाहिँ प्रहरी, हाम्रो जुन राज्य संयन्त्र छ त्यसलाई प्रभावकारी ढङ्गले सदुपयोग गर्न सकियो भने हैन, अब त्यसले अब हाम्रा दुईटा छिमेकी राष्ट्रको सुरक्षा चासोलाई सम्बोधन गर्न सक्छ। अब त्यही नै शिथिल भयो, त्यही नै चाहिँ नि खतम भयो भनेदेखि त सम्बोधन गर्न सक्दैन। अनि विश्वसनीयता घट्छ। तपाईहरु भन्न त भन्नुहुन्छ त गर्न सक्नुहुन्न भनेपछि उनीहरूले विश्वास गर्दैनन्। त्यसैले हाम्रो प्रशासन यन्त्र, हाम्रो चाहिँ नि सुरक्षा संयन्त्र चाहिँ विश्वसनीय छ, रिलायबल छ, भरपर्दो छ। तपाईहरु यसमा ट्रस्ट गर्न सक्नुहुन्छ, ढुक्क हुनुहोस्। जस्तो भनौँ न, ल चीनकै कुरा आयो। सन् 1974 मा नेपालले खम्बा विद्रोहीहरूलाई शान्त गरिदियो, थोरै महिनामा। त्यतिखेरको रेकर्ड छ। हामीले कति राइफल चाहिँ नि हैन जफत गर्यौं, कति चाहिँ नि गोली बन्द गर्दा बन्यो। त त्यसले चीनलाई एक प्रकारले हेडेक दिइरहेको थियो। तर हामी दुई राष्ट्रको बीचमा अथवा दुई देशको बीचमा कुराकानी भयो र हामी यो समाधान गर्न सक्छौं भनेर समाधान गरेर देखाइदियौं। त्यो प्रेसिडेन्स भन्छ नि, त्यो नजिर हामीले अहिले भन्न सक्नुपर्छ। हामी त्यस किसिमको के अरे भरपर्दो शक्ति हौं। तपाईहरुको कुनै चाहिँ जेन्युइन चासो छ भने भन्नुस्, हैन, टेबलमा बसेर कुरा गरौँ, समाधान हुन्छ भनेर भन्न सक्नुपर्छ। र भन्दाखेरिमा उहाँहरूले विश्वास गर्ने किसिमले भन्नु पर्छ र विश्वास पनि गर्नुपर्छ। जस्तो सी आउनु भएको थियो योभन्दा अगाडिको भ्रमणमा, नेपाल आउनुभयो, सबै त्यो कुरा हाम्रो चाहिँ स्ट्राटेजिक भने एउटा सम्बन्धलाई माथि उचाइ लाने र चाहिँ साझेदारीको कुराहरू पनि भएको थियो। तर त्यो बिचमा आएर यतातिर कार्यान्वयन नहुँदाखेरि, त्यसको प्रोजेक्टहरू कुनै पनि अगाडि नबढ्दाखेरि
त्यसले चाहिँ हाम्रो सम्बन्धमा समस्याहरू सृजना गरेको जस्तो लाग्छ अथवा के छ उनीहरूले विश्वास गर्ने आधारहरू चाहिँ घुम्दै गएको हुन् नेपालमा? होइन, यस्तो छ कि हामी अन्डरस्ट्यान्डिङ अथवा एग्रिमेन्ट गर्छौँ, त्यसको कार्यान्वयनमा तदारुकता देखाउँदैनौँ। त्यो चाहिँ हाम्रो सदा सर्वदाको कमजोरी हो। अब सीको भ्रमणको लगत्तै पछि चाहिँ फेरि नेपालमा भइदियो के भने नेपालमा मात्रै होइन संसारभरि नै यो कोभिड आइदियो। र अब सीको भ्रमणको कालमा मैले सुनेको अब के सहयोग गर्नुपर्छ, अब कस्ता कस्ता परियोजना छन् चाहिँ तपाईँहरू ल्याउनुहोस्, हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभयो। र हाम्रो तर्फबाट 30 वटा कि कतिवटा परियोजना गरियो। अब यस्तो छ कि हाम्रो सपिङ लिस्ट चाहिँ लामो हुने, अब त्यसको लागि चाहिँ होमवर्क गरेको चाहिँ तयार गरेको एकदम डिपिआर समेत तयार गरेको चाहिँ पुरा होइन होमवर्क गरेको तयार गरेको फाइल चाहिँ छैन। त्यसपछि उहाँहरूले चाहिँ यो धेरै लामो लिस्ट भयो, यो व्यावहारिक पनि छैन, यसले घटाएर 1 डिजिटमा झार्नुहोस् भनेको 9 भन्दा बढी नगर्नुहोस् भन्ने कुरा भन्नुभयो रे भन्ने मैले सुनेको। र हामीले केही घटायौँ पनि, तर सङ्ख्या मात्रै घटाएर भएन। हामीले त के अरे इन्जिनियर, के अरे एकाउन्टेन्ट, अर्थशास्त्री, योजनाविद सबै मिलेर बसेर तयार गरेको डकुमेन्ट यत्रो भोल्युम यो हो भनेर टेबलमा राख्न सक्नु पर्यो नि। त्यो होमवर्क खै, त्यो चाहिँ नेपालको कमजोरी सधैँ नै रहिरहेको छ। अब कतिपय चिनसित मात्रै होइन, दक्षिणपट्टिकै छिमेकसित अब त्यो महाकाली यो के अरे पञ्चेश्वर भनौँ न 20 वर्ष अब कार्यान्वयन नै भएको छैन, कति भयो। यस्तो चाहिँ गर्नु हुँदैन। त्यो चाहिँ अब कमजोरी हो। हाम्रो मात्रै पनि छैन होला, उतापट्टि पनि कमजोरी होला। बसेर कुरा गर्नु पर्यो मुख्य कुरा। जस्तो तपाईँहरूले यो इन्टरनेटमा खोज्नुभयो भने जवाहरलाल नेहरू र बिपी कोइराला एउटै सोफामा बसेर, तपाईँ र अर्को भाइ जस्तो एउटै सोफामा बसेर चाहिँ नि एकदम सिरियस कुरा गर्नुहुन्छ। त्यहाँ अरू मान्छेको कुनै उपस्थिति पनि छैन, चाहिँ नि थियो होला चाहिँ नि देख्नेपट्टि अर्को साइडमा, तर उहाँहरू गम्भीर विषय घन्टौँ गरेको त्यो देखिन्छ। त्यो लेभलको राजनीति कुटनीति चाहिँ अहिले हामीले फेरि पुनर्जागरण अथवा पुनर्जागृत गर्नु परेको छ। जस्तो याङको भ्रमण जुन के अहिले आउँदै हुनुहुन्छ नि विदेश मन्त्री, उहाँको चाहिँ त्यसमा चाहिँ तपाईँले गरे अपेक्षा के हो? यसपालिको चाहिँ इम्पोर्टेन्ट छ के कुराले त्यसमा हुन्छ जस्तो लाग्छ? मलाई लाग्छ यदि आशंकाहरू छन् भने त्यो आशंकालाई मेटाउने काम नै सबभन्दा पहिलो इम्पोर्टेन्ट कुरा हो। म एउटा कुटनीतिमा थोरै अनुभव भएको मान्छेले के भन्छु भने कुटनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरो विश्वास हो, मित्रता हो। मित्र भएपछि खुलेर कुरा गर्छन् मान्छेहरूले, विश्वास गर्छन्, त्यसपछि अरू कुरा सबै मिल्छ। अब ठोस चाहिँ नि कुरा केही राख्नु छ भनेदेखि अब मेरो सामान्य बुद्धिले देखेको कुरा के भने अहिले यो रसुवादेखि तल हाम्रो चाहिँ नि गल्छीसम्म आउने सडकको क्वालिटी हाम्रोपट्टि चाहिँ असाध्यै खराब छ। त्यो हामीले बनाउन पर्ने हो, बनाउँदैनौँ, यो लज्जास्पद कुरा हो। सकिँदैन भने यो पनि तपाईँहरूले बनाइदिनुहोस् भन्ने हो कि अथवा अर्को चाहिँ यो कोदारी जुन अहिले बन्द भइरहेछ होइन के तातो पानी त्यतापट्टि पनि समस्या देखिएको छ। अब त्यसलाई पनि अलिकति गरेर खुलाइदिने, अलि अपग्रेड गरिदिने, राम्रो क्वालिटीको बनाउने, 12 महिना चाहिँ नि चल्ने र अनि त्यहाँ जुन अब कस्टमको झमेलाहरू इत्यादि छ त्यसलाई हटाइदिने काम भयो भने राम्रो हुन्छ। अहिले धेरै ठुल्ठुला कुरा गर्नुभन्दा पनि अब अर्को एउटा मलाई लागेको चिनियाहरूले बनाइदिएका धेरै उद्योग चाहिँ नै हरू बन्द भएको छ। अब जस्तो ट्रली बस बन्द, चाहिँ नि हरिसिद्धि इँटा कारखाना बन्द, भ्रिकुटी काँच कारखाना बन्द, हेटौँडाको कपडा उद्योग बन्द। एउटा मलाई लागेको चाहिँ के थियो भनेदेखि हेटौँडाको कपडा उद्योग फेरि चलाउन पाए र कमसेकम चाहिँ नि आर्मी र प्रहरी दुईटा छ नि, हाम्रो प्रहरी पनि एउटा सशस्त्र र एउटा सामान्य, तिनीहरूको युनिफर्महरूसम्म चाहिँ हाम्रै देशभित्र उत्पादन गर्न पाए राम्रो हुन्थ्यो। त्यसैले त्यो खिया लागेको मेसिनहरूलाई एउटा चल्ने पनि बनाउने र तिनीहरूको लागि आवश्यक चाहिँ नि जो कपास खेतीको चाहिँ नि अभियान चाहिँ गर्ने विषयमा चाहिँ नि
सामान्य एउटा सहयोग फेरि सुरु गर्ने हो कि भन्ने प्र्याक्टिकल कुरा गर्नु पऱ्यो। चाइनिजहरू अब मलाई जहाँसम्म चाहिने थाहा छ उनीहरू धेरै प्र्याक्टिकल कुरा गर्छन्, काम गर्ने जात हो। त्यो जुन 2025 वर्ष अगाडि त्यत्रो ग्रेट वाल बनायो नि, त्यसैबाट थाहा हुन्छ कि त्यो चाइनिज कल्चर भनेको काम गर्ने कल्चर हो क्या। हामीले कामको कुरा गर्नुपर्छ। यो भाषण शासनमा उनीहरू, मलाई त एउटा चाइनिज पत्रकारले भन्नुभएको छ, तपाईँहरू सधैँ हामी वन चाइना पोलिसीमा अडिग छौँ मात्रै भन्नुहुन्छ, त्यसबाहेक अरू के छ तपाईँहरूको भनाइ भन्छन्। हो, जस्तो चाइनिजहरू चाहिँ जस्तो एउटा शक्तिको रूपमा उदय भएर आए, उनीहरूको कूटनीति चाहिँ अझै मुखर हुँदै गएको छ होइन। यो कूटनीतिको उनीहरूको जुन तरिकाको छ अथवा उनीहरूले जुन गरेका छ त्यसलाई धान्न सक्ने हाम्रो चाहिँ क्षमता कतिको हो? मलाई लाग्छ चाइनिज कूटनीति धेरै परिपक्व छ विगतमा पनि, किनभने चीन त 8000 वर्ष पुरानो सभ्यता हो नि। त्यहाँ कन्फ्युसियस छन्, लाओत्से छन्, त्यहाँका ठुल्ठुला चिन्तकहरू छन्, विचारकहरू छन्। बिचमा चाइना अब स्खलित भयो, तर अब चाइनाको अहिलेको ठुलो महत्त्वाकांक्षा भनेको प्राचीन चीनको जुन गौरव थियो विश्वभरि त्यसलाई पुनः स्थापित गर्ने। त्यसकारणले मलाई लाग्छ चाइनिज कूटनीति बडो मेच्योर ढङ्गले अगाडि बढिराखेको छ र सकेसम्म युद्धमा जाने पक्षमा चीन छैन। आर्थिक बलको आधारमा कूटनीति अगाडि बढाउने चीनको एउटा रणनीति देखिन्छ। अब त्यो मेरो विचारमा ठिक हो। युद्ध किन गर्नु पर्यो? युद्धले त आज देखिहाल्नुभयो, युक्रेनको युद्धले कति असर गरेको छ। हुँदाहुँदै काठमाडौँमा कुखुराको मासुको मूल्य समेत वृद्धि भइसक्यो, किनभने कुखुरालाई खुवाउने दाना समेत के अरे युक्रेनबाट आउने रहेछ। अब त्यहाँबाट ल्याउने इन्धन, तेल सबै युद्धले त ध्वस्तै पार्छ सबैलाई। त्यस कारणले युद्ध नगरिकन तपाईँ बल प्रयोग गर्नुहुन्छ भने आर्थिक बल प्रयोग गर्नुहोस्, जनताको मन जित्ने प्रयास गर्नुहोस्। जस्तो भनौँ न, अब यो चीनले हाम्रो सशस्त्र प्रहरीको तालिम केन्द्र कति 3 वर्ष कि कतिमा बनाइदिन्छु भनेको 2 वर्षमा बनाएर सिद्ध्याएर दियो रे भन्ने मैले सुने। अब अर्को हाम्रो मित्र राष्ट्रले छैन अर्को प्रहरीको तालिम केन्द्र बनाउने भनेको त्यो चाहिँ सुरु नै भएको छैन भन्ने सुनेको छु। यस्तो चाहिँ हुनु हुँदैन, यो हाम्रो पनि कमजोरी हो। र कूटनीतिमा चाहिँ नि मलाई लाग्छ चीनले जुन किसिमले जनताको मन जित्ने काम गरिराखेको छ नि, त्यसलाई आलोचना गर्नुपर्ने, असहमत हुनुपर्ने कुनै कारण म देख्दिनँ। चाउएनलाई थियो नि, चाउएनलाई नरम कूटनीति भन्थ्यो, तर त्योभन्दा अगाडि अथवा चाहिँ मान्छेहरूले अहिले चाहिँ फरेन पोलिसी चाइनाकोमा चाहिँ चाउएनलाई मिसिङ छन् भन्नु भन्छ। त्यो तपाईँले अनुभव गर्नुभयो अथवा संसारभरिको सम्बन्ध हेर्दाखेरि त्यस्तो लाग्ने हो? अब बीपी कोइरालालाई तीर्थङ्कर मुखर्जीले अन्तर्वार्ता गरे, जसको जुन अन्तर्वार्ता बीपीको मृत्युको 1 हप्तापछि छापिएको छ। सायद उहाँको अन्तिम समयताका उहाँले सोध्नु भएको छ, तपाईँलाई राजनीतिमा तपाईँले चिने जानेका मान्छेमध्ये सबैभन्दा बढी कसले प्रभावित पार्यो भन्दा महात्मा गान्धी भनेर बीपीले भन्नुभयो। अब महात्मा गान्धीको कुरा छोडिदिउँ, उहाँ त अब एउटा क्लासै अर्कै अपार्ट होइन। अरू जसले राज्य सञ्चालन गर्यो के अरे होइन, राज्य सञ्चालन गर्यो त्यस्तो नेता कूटनीतिज्ञ जसले तपाईँलाई बढी प्रभावित पार्यो त्यो को भन्दा चाउएनलाई भन्नुभएको छ बीपीले। त्यो कारण के भनेदेखि उहाँले बीपीले त चीनको भ्रमण जम्मा 1 पटक मात्रै गर्नुभयो र चाउएनलाई चाहिँ नि नेपाल बीपी 2 पटक आउनुभयो। 2 पटक बीपीसँग लामो कुरा भएको छ। 1 पटक टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएकै बेलामा आउनुभयो चाउएनलाई, पछि चाहिँ बीपी नै प्रधानमन्त्री भएको बेलामा। यस्तो व्यवहार गर्नुभयो त्यो उहाँले बीपीलाई कि त्यो उहाँले आफैले भन्नुभएको छ, ही इम्प्रेस्ड मी सो मच। एकदम स्मुथ, कूटनीतिमा साह्रै सिपालु। अब उहाँहरू झन्डै 2 हप्ताको लामो भ्रमणमा जानुभएको छ होइन, हाम्रो टोली बीपी कोइरालाको टोली। त्यो 2 हप्ता चाहिँ नि अब चीन जत्रो ठुलो देशको प्रधानमन्त्री छ, अर्थो कामै नभए जस्तो गरेर बीपीसँगै उहाँ जुनसुकै कार्यक्रममा पनि आउनुभएको छ। ब्रेकफास्टमा बिहान भेट गर्न आउनुभएको छ, लन्चमा, बेलुका चाहिँ अब केही चाहिँ नि कमी छ कि तपाईँहरूलाई चाहिँ के असुविधा छ कि भन्ने सोध्ने। अब साह्रै
त्यो मैले पनि फिल गरेको कुरा हो। चाहिँ नि युएनमा हुँदाखेरिमा चाइनिज राजदूत एकपटक के भयो भने म राजदूत हुँदाखेरि अब राजदूत भर्खर भएपछि त अरू ठुल्ठुलो देशको राजदूतहरूसँग कोर्टेसी कल गर्न जानुपर्छ नि। अब उहाँहरूको मिसनमा म गएँ। चीनको मिसनमा पनि टाइम लिनलाई मैले फोन गर्न लगाएँ त्यहाँ सेक्रेटरीलाई। उहाँले के भन्नुभयो भने नेपालको मिसन ठ्याक्कै युएनको नजिकै सडक पारिपट्टि छ, हाम्रो मिसन अलि धेरै नै टाढा छ। अब न्युयोर्क सहरको चाहिने ट्राफिक जामसाम यस्तो टाढै पर्छ, किन हामी कहाँ आइरहनु पर्यो र मै चाहिने त्यहाँ युएनकै बिल्डिङमा चाहिने हुन्छु, त्यहीँ भेटौँ, हामी नजिक हुन्छ, उहाँ तपाईँलाई पनि सजिलो हुन्छ मलाई पनि सजिलो हुन्छ भन्नुभयो र हामीले त्यहीँ भेटौँ भन्दाखेरि कस्तो कन्सिडरेट भन्छन् नि विचार त्यो उहाँहरूको हरेक पाइलामा देखिन्छ। सरले अघि यो युक्रेनको मामिला आउँदाखेरि अहिले जुन युद्ध भइरहेको छ काठमाडौँमा पनि त्यसको प्रभाव देखियो, कुखुराको मासुको मूल्य नै बढ्यो भन्नुभयो। अब यो नेपालले चाहिँ युक्रेनमा जुन किसिमको स्ट्यान्ड गर्यो नि, लियो नि, त्यो त ठिक लियो नि होइन? एकदम नेपालले लिएको स्ट्यान्ड ठिक छ। किन भन्नु होला भने सानो मुलुकमाथि ठुलो मुलुकले गरेको कुनै पनि कारबाहीको हामीले सदा सर्वदा विरोधै गरेका छौँ। किनभने हामी सानो मुलुक छौँ, ठुला दुईटा छिमेकीको बिचमा यो कुनै लुकाउने छिपाउने कुरै छैन। स्पष्ट छ कि हामी चाहे अहिले युक्रेनमा रसियाले गरेको कारबाही होस्, चाहे चेकोस्लोभाकियामा तत्कालीन सोभियत युनियनले गरेको कारबाही होस्, चाहे त्योभन्दा अगाडि 1956मा जुन साल चाहिँ हाम्रो नेपालले चाहिँ संयुक्त राष्ट्रसङ्घमा पहिलो साधारण सभामा होइन प्रतिनिधित्व गर्यो र हाम्रो पहिलो राजदूत ऋषिकेश शाह हुनुहुन्थ्यो, त्यो बेलामा हङ्गेरीमा रसियाले सोभियत युनियनले गरेको सबैको हामीले विरोध गरेका छौँ। त्यति मात्रै होइन, ग्रेनेडामा 1981तिर लाग्छ अमेरिकाले एउटा सानो कारबाही गर्यो, त्यसको बारेमा भोटिङ भयो जेनरल एसेम्ब्लीमा, हामीले यो हुँदैन भनेर अमेरिकाको खिलाफमा पनि चाहिने हामीले भोट गरेका छौँ। के अरे त्यसैले म के भन्छु भने हाम्रो अब विगतको होइन ब्याकग्राउन्ड पृष्ठभूमिमा हामीले सही निर्णय गर्दै आइरहेका छौँ। यो एसियाको अरू मुलुकहरू चाहिँ विभाजित देखिए नि यो सन्दर्भमा, साउथ एसियामा आफ्नो आफ्नो स्वार्थ हुन्छ होइन। राजनीतिमा चाहिँ भन्छन् नि के अरे देयर इज नो पर्मानेन्ट फ्रेन्ड नो पर्मानेन्ट एनिमी बट पर्मानेन्ट इन्ट्रेस्ट भन्छ नि। स्वार्थ चाहिँ निहित आफ्नो चाहिँ अभिरुचि चाहिँ पर्मानेन्ट हुन्छ। अब हो अफगानिस्तान, नेपाल, भुटान, मालदिभ्सले चाहिँ नै अब एगेन्स्टमा भोट हाले भन्ने सुने। अब भारत पाकिस्तानहरूले चाहिँ नै अब तटस्थ बसे भन्ने कुरा सुने। अब यसले सार्कमा सोलिडारिटी छैन भन्ने कुरा पनि देखियो एकातिर। अर्कोतिर भुटानले प्राय सबै जस्तो इस्युमा युनाइटेड नेसन्समा भारतको जस्तै गरिकन भोट हाल्ने गरेको हो, तर यो इस्युमा चाहिँ भारतको भन्दा फरक किसिमले भोट हाल्यो। त्यो उल्लेखनीय कुरा छ र त्यो बुझ्न पनि सकिन्छ। वी क्यान अन्डरस्ट्यान्ड वाइ। भने भुटान पनि एउटा हामी जस्तै पहाडी ल्यान्डलक्ड मुलुक हो होइन, उसले पनि चाहिने ठुला ठुला मुलुकहरूले यस्तो चाहिने होइन जथाभावी चाहिने आक्रमण गर्न थाल्यो भनेदेखि त ठिक हुँदैन भनेर भोट हाल्नु स्वाभाविक देख्छु म। अब यो जुन युक्रेनको अहिले जुन युद्ध चलिरहेछ यसपछिको वर्ल्ड जुन सिनेरियो छ नि, के यो वर्ल्ड सिनेरियो वर्ल्डको जुन अर्डर छ नि त्यसलाई नै यसले प्रभावित पार्ने सङ्केतहरू देखिन्छ त्यस्तो केही? वर्ल्ड अर्डरलाई नै प्रभावित पार्ने त कसरी भनौँ, तर मलाई के लाग्छ भने त्यो कुनै न कुनै बिन्दुमा पुगेर शान्ति के अरे वार्तामा शान्ति प्रक्रियामा टुङ्गिनु पनि पर्छ। किनभने अत्यन्त जटिल विषय छ यो, अत्यन्त। अब अहिले युक्रेनमा रसियाले जुन कारबाही गरेको छ त्यसको प्रतिक्रिया स्वरूप युरोप भने वेस्टर्न युरोप चाहिँ नि EU र अमेरिकाले जुन चाहिँ नि रियाक्सन गर्दैछन् त्यसले रसियालाई पनि ठुलो हानि गर्दैछ, रसियन अर्थतन्त्रलाई ठुलो नोक्सान पुर्याउँदैछ एकातिर। अर्कोतिर युरोप र अमेरिका मात्र होइन सबैलाई फेरि त्यो सबैको अर्थतन्त्रलाई त्यसले प्रभावित पार्दैछ। अब युरोपमा खास गरेर दक्षिण युरोप चाहिँ नि तिर जाने ग्यास र चाहिँ नि तेल
को चाहिँ जुन मार्ग छ त्यो जम्मै युक्रेनबाट भएर जान्छ र अब त्यो तेल बिक्री गरेर पश्चिमी युरोपलाई बिक्री गरेर आएको चाहिँ नि आम्दानी रसियाको चाहिँ नि बजेटको 50% हो, त्यति धेरै। अब त्यहाँ उनीहरूले त्यो लिन पाएनन्, चाहिँ नि त्यहाँ समस्या आयो भनेदेखि रसियालाई पनि आर्थिक नोक्सानी पर्छ र रसियन ग्यास र के अरे ओइल तेल आएन भने पुरा पश्चिमी युरोपलाई ध्वस्त पार्छ त्यसले। त्यति मात्र होइन, अहिले नै अमेरिका मैले सुनेको छु क्यालिफोर्नियामा अब लस एन्जलसतिर 1 ग्यालन पेट्रोलको $9 पुगिसक्यो अरे, उहाँसम्म असर पर्छ। त्यस कारणले यसले त विश्व अर्थतन्त्रलाई ठुलो प्रभाव पार्छ। अब चिनैलाई पनि किन भन्नु होला भने अब चिनले त 2.1 ट्रिलियन स्क्वायर मिटर ग्यास रसियाबाट किन्छ। अब चिन त्यसैले अहिले चुप लागेर बसेको छ र मलाई लाग्छ अन्ततोगत्वा अब चिनले मध्यस्थता गर्छ यस विषयमा। त्यहाँ पनि चिनको कूटनीति सफल हुने देखिन्छ। अहिले चुप लागेर बस्नुको कारण चाहिँ नि पनि के छ भनेदेखि अब यद्यपि होल हार्टेड सपोर्ट पनि गरेको छैन रसियालाई, यो नगर नै राम्रो हुन्छ, आखिर हाम्रो उद्देश्य भनेको आर्थिक दृष्टिले अगाडि बढ्ने हो, उठ्ने हो सम्बन्ध मात्रै भनेको छ र ऊ अमेरिकालाई चिडाउन पनि चाहँदैन, किनभने अमेरिकासित पनि ठुलो के अरे व्यापार छ। अब मलाई लाग्छ सबभन्दा ठुलो व्यापार त चिनको अमेरिकैसित छ, झन्डै 300 अर्ब 400 अर्बको त व्यापारै छ, व्यापार घाटा छ अमेरिकालाई, चिनलाई चाहिँ नाफा छ। त्यस कारणले अब अन्त्यमा गएर मेरो विचारमा युक्रेनले ठिक छ म नेटोको मेम्बर बन्दिनँ, न्युट्रल बस्छु, अब तपाईँहरूले पनि हाम्रो चाहिँ नि होइन सबरेन्टीलाई मानिदिनुपर्छ, अब पुरै खाने चाहिँ काम नगर्नुहोस्। अब केही 2टा प्रान्त त उसले खाइसकेको छ, क्रिमिया त उसले होइन 14मा नै लिइसकेकै हो। अब अहिले यो डोनेट्स्क र चाहिँ लुहान्स्क भन्ने पनि चाहिँ स्वतन्त्र मुलुक हुन् भनेर रिकगनाइज गरेर तिनको सुरक्षाको लागि भनेर आर्मी नै हुलिसकेका छ। अब त्यो विखण्डित पनि हुनसक्छ र मलाई लाग्छ त्यसलाई संरक्षण गर्न पश्चिमी शक्ति सैन्य बल नै लिएर आउला जस्तो पनि मलाई लाग्दैन। अब जियोग्राफिक रियालिटी हो भन्छ नि, अब जियोग्राफिक रियालिटीलाई अनर गर्नुपर्छ भनेर भन्ने त कूटनीतिमा एउटा उखानै छ। अब जस्तो हाम्रो जियोग्राफिक कारणले अब भारतपट्टिको व्यापार चाहिँ नि धेरै ठुलो छ नि, अब त्यो जियोग्राफीकै कारणले हो। त्यस कारणले त्यहाँ पनि अब युक्रेन अमेरिकाको लागि धेरै टाढाको मुलुक भयो, यद्यपि होइन उसको रणनीतिको चाहिँ इन्ट्रेस्ट चाहिँ होला, तर युरोप र रसियाको लागि त धेरै नजिकको कुरा भयो। त्यस कारणले त्यो रिजल्भ हुनुपर्छ र अब हामीले लिए जस्तै नेपालले लिए जस्तै युक्रेनले पनि असंलग्न नीति लिनु राम्रो हुन्छ। अब लेला भन्ने आश गर्छु। अब नेटोतिर त मिल्दिन भनेर अहिलेको राष्ट्रपति जेलेन्स्कीले भनि पनि सके जस्तो लाग्छ पछिल्लो समय आएर। अब मैले सरलाई एउटा यो मेरो के भनेदेखि नेपाल यस्तो यो जियोपोलिटिकल स्ट्रेटेजिक पोइन्टमा छ, 2टा ठुलो छिमेकीहरूको बिचमा, र हामीलाई ठुलो समस्या भनेको के हो भने हाउ टु सर्भाइभ ए स्मल स्टेट, एउटा सानो मुलुकको रूपमा हामीले कसरी आफूलाई जीवन्त राख्ने भन्ने कुरा हो। सरको प्रेस्क्रिप्सन नेपालको यो सर्भाइभलको लागि 1, 2, 3 गरेर सरले प्रेस्क्रिप्सन दिनुभयो भने के गर्नुपर्छ नेपालले? 1 नम्बरमा हामीले हाम्रो आर्थिक र सामाजिक विकास गर्नै पर्छ। जुन दिनसम्म हामी गरिब रहन्छौँ र जुन दिनसम्म हामी हाम्रा छिमेकी र दात्री राष्ट्रहरूसित डिपेन्डेन्ट रहन्छौँ, हामीले स्वाभिमान, राष्ट्रियता जुन नारा जस्ता शब्दहरू हाम्रो राजनीतिक नेताहरूले भन्नुहुन्छ, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय, गरिबको के स्वाभिमान हुन्छ? तपाईँ पहिला जुम्लाको स्याउ काठमाडौँ ल्याइपुर्याउने व्यवस्था मिलाउनुहोस्, त्यो भैँसीले खानु नपरोस् र हामीले चाइनाबाट आएको स्याउ 280 रुपियाँ किलोमा किन्नु नपरोस्, अनि बल्ल स्वाभिमानको कुरा गर्नुहोस्। 1
आर्थिक सामाजिक विकास गर्नुहोस् भनेको हाम्रो उद्योग धन्दा बढाउनुहोस्, उत्पादन बढाउनुहोस् र हाम्रा मानिसहरूलाई शिक्षित बनाउनुहोस्, हाम्रो शिक्षाको क्वालिटी बढाउनुहोस्, हाम्रो स्वास्थ्य संस्थानहरू यति राम्रा हुन् कि हामी चाहिने 70 लाख 72 लाख रुपियाँ खर्च गरेर चाहिने भारतका चाहिने उच्च स्तरीय अस्पतालमा उपचार गर्न जान नपरोस्, सिङ्गापुर जान नपरोस्, थाइल्यान्ड जान नपरोस्। हाम्रो यहाँ सामाजिक विकास भनेको त्यो एक। दोस्रो, हामीले यी दुईटा राष्ट्रसितको सम्बन्धलाई विश्वसनीय ढङ्गले नेपालीहरू यति भरपर्दा छन् कि उनीहरूले भनुन् कि हाम्रो आफ्नो आन्तरिक चाहिने संरचनामा बरु भर पर्न सकौँला नसकौँला, नेपालको संरचनामा चाहिँ भर पर्न सकिन्छ भनेर दुईटा हाम्रा क्षेत्र छिमेकी राष्ट्रले भन्न सक्नुपर्छ। त्यसो भयो भने हामी बाँच्छौँ, सर्भाइभलको कुरा। दोस्रो, तेस्रो, हामीले संयुक्त राष्ट्रसङ्घमा जुन भूमिका खेलिराखेका छौँ त्यसलाई अझ बढाउनुपर्छ र अहिले जति भएको छ त्यो राम्रो भएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालले खेल्ने भूमिका भनेको शान्ति सेनामा जुन हामी अहिले त दोस्रो तेस्रो स्थानमा पुगिसक्यौँ, झन्डै 5500 जति सिपाहीहरूले चाहिँ नि काम गरिरहेका छन्। म जाँदा जम्मा 800 सिपाहीले गरेका थिए, मैले त्यहाँ थपेर 2400 बनाएर छोडेको थिएँ। यद्यपि मेरो कार्यकाल छोटो रह्यो, 3.5 वर्षकै मात्रै हो, किनभने यहाँ केही नै राजनीतिक गडबडीले गर्दा सरकार ढल्यो, म राजीनामा गरेर आएँ, बस्नु पनि मलाई त्यति राम्रो लागेन। तर त्यो बढाउनुपर्छ भन्ने प्रक्रिया चाहिँ मैले सुरु गरेको हो र त्यो बेलामा सर्वप्रथम शान्ति सेनाको फोर्स कमान्डर पनि नेपालको तर्फबाट त्यही बेलामा नियुक्त भएको, त्यसपछि त अरूहरू पनि नियुक्त हुँदै जानुभयो। त्यसलाई हामीले बढाउनुपर्छ, किनभने त्यो नेपालको रक्षा कवच पनि हो। नेपाल संयुक्त राष्ट्रसङ्घमा अग्रणी भूमिकामा छ, कम्तीमा पनि शान्ति सेनामा 1 नम्बरमै छ भन्ने पार्नुपर्छ भन्ने मेरो भनाइ। र मैले त्यहाँ बोलेको थिएँ, हामी 10,000 चाहिँ नि नेपाली सेना संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा दिन तयार छौँ, त्यसको लागि खालि संयुक्त राष्ट्रसङ्घले खर्च मात्रै बेहोर्नुपर्छ भनेर मैले भनेको थिएँ। त्यसको स्वागत पनि भएको थियो अमेरिकन राजदूतले, केनेडियन राजदूतले, र एक दिन हाम्रो चाहिँ नि त्यो मिटिङ भएको थियो, ट्रुप कन्ट्रिब्युटिङ कन्ट्रिज भन्छ नि त्यसमा मैले त्यो भन्दाखेरिमा उहाँहरूले मान्नुभएको थियो। त्यो हाम्रो रक्षा कवच हो। अनि चौथो नम्बरमा यी ठुला शक्ति राष्ट्रहरू अमेरिका, बेलायत, फ्रान्स, जापान, जर्मनी जो मित्र राष्ट्र पनि छन्, दात्री राष्ट्र पनि छन् र विश्व शक्ति पनि छन्, तिनीहरूसँग हाम्रो सम्बन्ध सुमधुर हुनैपर्छ। र पाँचौँ चाहिँ यो नाम सार्क छन् नि, यद्यपि त्यति प्रभावकारी भइरहेका छैनन्, तैपनि ती मरि पनि हालेका छैनन् ती संस्थाहरू, तिनमा पनि हामीले सक्दो भूमिका खेलाउनुपर्छ। त्यसैले मेरो 5वटा प्रायोरिटी भनेको यही हो। जस्तो यदुनाथ यहाँनिर हुँदाखेरि कुरा उहाँले चाहिँ जस्तो नेपालको चाहिँ कूटनीति चाहिँ कतिखेर असफल भने दुईवटा छिमेकीहरूले आफूलाई नेपालबाट असहज महसुस गर्छन् भन्ने कुरा गर्नुभएको थियो होइन। जस्तो तर पछिल्लो चरणमा जसरी छिमेकीहरूबाट कुराहरू आइरहेछ त्यसले चाहिँ कि हामी असहज चाहिँ कूटनीति अथवा त्यो स्थितिमा हामी पुगिसकेको हौँ भन्ने देखाउने हो त्यसले। अब तपाईँले प्रश्न गर्दाखेरि नै यदुनाथ खनालकै नाम लिएर प्रश्न गर्नुभयो। उहाँको त मैले जीवनी नै लेखेको र उहाँ जीवितै छँदाखेरि छापिएको पनि र सर्वाधिक बिक्री भएको किताब भनेर गोर्खापत्रमा आएपछि खुसी भएर फोन पनि गर्नुभयो। उहाँ के भन्नुहुन्थ्यो भने, हो जुन दिनसम्म उनीहरूले हामीलाई विश्वास गर्छन् र हाम्रो सुरक्षा चासो नेपालबाट सम्बोधन भइराखेकै छ भनिरहन्छन्, त्यो दिनसम्म हाम्रो ठिक हुन्छ, सन्तुलन हुन्छ कूटनीतिमा चाहिँ परराष्ट्र नीतिमा। जुन दिन उनीहरूले हाम्रो सुरक्षा चासो अब नेपालबाट चाहिँ सम्बोधन नहुने भयो भन्ने फिल गर्छन्, त्यो दिन हाम्रो ब्यालेन्स भनौँ त्यो बिग्रिन्छ। र त्यो ब्यालेन्स भनेर उहाँ भन्नुहुन्छ समदूरी र सामिप्य भन्नुहुन्न त्यो, किनभने समदूरी र समसामिप्य भनेको त जड स्थिर कुरा हो। त्यो सन्तुलन भनेको चाहिँ नि त्यो चलायमान हुन्छ, त्यो डाइनामिक हुन्छ। र त्यो कुनै छडी तपाईँले एउटा औँलाले चाहिँ नि उभ्याउन चाहनुभएको छ भने त्यो ढल्न लाग्दाखेरिमा तपाईँले त्यो आफ्नो औँला पनि चलाएर त्यसलाई ढल्न नदिनुपर्छ। त्यसैले त्यो चलायमान चिज हो। त्यसैले यो डाइनामिजम जुन छ हाम्रो सन्तुलनको अवधारणामा त्यो चाहिँ बडो पेचिदा भन्छ नि, बडो चाहिँ नि संवेदनशील छ। त्यो बुझ्नलाई अध्ययन चाहिन्छ। र खनालले एकपटक के भन्नुभयो भने, एउटा तपाईँहरू जस्तै
पत्रकारहरूले उहाँलाई अन्तर्वार्ता गरेको भिडियो मसँग छ। उहाँले बिपी कोइराला महेन्द्रको कुरा सोध्दै जानुभयो र के भन्नुभयो भने बिपी कोइराला को बारेमा तपाईँको अवधारणा के छ भन्दा जसरी साहित्यमा महाकवि देवकोटालाई हैन जित्न सक्ने कोही भएनन्, त्यसरी नै राजनीतिमा बिपी कोइरालाको टक्करमा कोही पनि भएनन् भनेर भन्नुभयो। अनि पत्रकारले फेरि सोध्यो अहिलेका अब नेताहरूको विषयमा तपाईँको मूल्याङ्कन भनाइ के छ नि भन्दा अध्ययनै भएन भन्नुभयो। अध्ययनै गर्दैनन्। अघि मैले भने नि एमसिसीको टेक्स्ट मलाई लाग्छ 99% लिडरले पढेकै छैन भन्न त एकदम रुखो कुरा मैले अहिले तपाईँको टेलिभिजनमा भने, त्यो पढेकै छैन। अरूले भनिदिया भरमा, धुपौरेहरूले भन्या भरमा चाहिँ नि अब नेता बहकिन हुन्छ। र मैले सधैँ सुझाव गरेको थिएँ जसले विरोध गर्नुभएको छ उहाँहरूलाई टेबलमा राखेर बिहानदेखि बेलुकासम्म बरु खाजा चमेनाको व्यवस्था गरेर एक एक के अरे वाक्यमा, एक एक धारामा, एक एक शब्दमा छलफल गरौँ न। यसको अर्थ तपाईँले के बुझ्नुभयो, यथार्थ के हो भनेर छलफल गर्दै जाउँ। त्यो त कसैले नि गरेन, कुनै फोरममा पनि गरेन। एक थरी विरोधमा बोलेको बोलै छ, मान्छे उभारेको उभारै छ। अर्को थरी चाहिँ यो एउटा विशुद्ध सहायता हो, त्यसमा चाहिँ हामीले विवाद गर्नै पर्दैन भन्ने मात्रै रहेको छ। किन त्यो प्रत्येक शब्दमा तपाईँ जानुहुन्न? मलाई धेरै कराउनु भयो चाहिँ नि यो पत्रकार साथीहरूले यस विषयमा तपाईँको विचार के छ भनेर। अब प्रधानमन्त्रीले अथवा सरकारले तपाईँ पनि अध्ययन गरेर यसमा के छ सुझाव दिनुहोस् भनेर भन्या भए म पढ्थेँ होला। अब मैले पढ्ने आवश्यकतै भएन, म पढाएको छैन। होइन, त्यसो गर्न पाउनुहुन्न, तपाईँ जस्तो मान्छेले पढ्नै पर्छ र भन्नुपर्छ भनेर मैले पढेँ। त्यसपछि 2 दिन 3 दिन लगाएर रातो डट पेन लिएर एक एक शब्द चाहिँ नि गरेर पढेँ। मैले त खास आपत्तिजनक त केही पनि पाइनँ। त्यो त स्ट्यान्डर्ड चाहिँ नि उ छ। र यदि त्यसभित्र कुनै नलेखेको कुरा हिडन छ भने कुरा गरौँ। अब यहाँको राजदूत हुनुहुन्छ अथवा हामी वासिङटन डिसी नै जाउँ चाहिँ नि उहाँहरूसँग कुरा गरौँ। तपाईँहरूले के योभन्दा बाहेक केही गर्न खोज्नु भएको छ जसको विषयलाई लिएर हाम्रा साथीहरू चाहिँ नि अथवा मित्र राष्ट्रहरूमा शङ्का छ भन्नुहोस् भन्नु। अब तपाईँलाई लास्टमा जस्तो एउटा सेयर गरौँ। 46 सालको जनआन्दोलनको ताका म हुँ थिएँ। भर्खर मेरो पिएचडी सिद्धिएको थियो। मैले थिसिस डिफेन्स गरेर यहाँ आउने बेला भएको थियो, आन्दोलन भयो। र अलिकति बहुदल नै राम्रो हुन्छ कि पञ्चायती व्यवस्था भन्दा भन्ने पक्षमा म पनि थिएँ बिपी कोइरालाको सङ्गतको कारणले। अनि अब यहाँ मान्छे मर्न थाले, गोली चल्न थाल्यो, राम्रो भएन। अनि म स्टेट डिपार्टमेन्टमा गएँ अर्को एकजना साथीलाई लिएर, नेपाली नै साथी, धेरै वर्षदेखि उहीँ बस्नुभएको। स्टेट डिपार्टमेन्ट नेपाल हेर्ने डेस्क अफिसरलाई यो उहाँले भन्नुभयो गणेशमान सिंहज्यूको चाक्सीबारीको अब सम्मेलनमा जर्मनी र अमेरिकाको दूतावासको प्रतिनिधि पनि जानुभएको थियो। त्यहाँ के भयो सबै कुराको रिपोर्ट हामीलाई छ। र चन्द्रशेखरले राजा वीरेन्द्रलाई चाउसेस्कुसँग तुलना गर्नुभयो, त्यो कुरा पनि हामीले थाहा पाएका छौँ। त्यस कारणले अब योभन्दा बढी राजालाई नर्भस बनाउन हामी चाहँदैनौँ। यो आन्दोलनलाई अमेरिकाले सपोर्ट गर्दैन भनेर कुरा टुङ्ग्याइदिनु भयो। सिद्धिएन। अनि अब ठिक छ, सरकारको त्यो दृष्टिकोण छ भनेदेखि त्यतापट्टि कुरा गरेर काम छैन भनेर म फेरि त्यहाँको के अरे कङ्ग्रेसम्यान र सेनेटरहरूलाई भेट्न गएँ। केनेडीको अफिसमा गएँ, क्लेबर्न पेलको अफिसमा गएँ, के अरे मोइनिहानको अफिसमा गएँ, स्टिफन सोलार्जको अफिसमा गएँ। अनि अरू 2 जना चाहिँ जिम वाल्स भन्ने र चाहिँ जोलिन अनसोल्ड 3 जना उनीहरूको अफिसमा गएँ। र यो तपाईँहरूले नेपालको जनआन्दोलनलाई सपोर्ट गर्नलाई चाहिँ नि गोलीगट्ठा पठाउनुपर्छ, आर्मी पठाउनुपर्छ भने होइन। हामीले एउटा सामान्य चिठी राजालाई लेखिदिनुहोस्, त्यो पनि एकदम पोलाइट ल्याङ्ग्वेजमा, राजालाई सम्मान गरेर। मान्छे मर्दै जाँदा मर्नेलाई त राम्रो भएन, जनतालाई त राम्रो भएन, राजालाई पनि राम्रो हुँदैन, किनभने त्यसले राजालाई अनपपुलर बनाउँदै जान्छ। त्यसैले बिस्तारै जनताका यी नागरिक र अधिकार र स्वतन्त्रताका अधिकारहरू दिँदै जाँदा राम्रो होला सरकार भनेर पोलाइट एउटा चिठी लेखिदिनुहोस् भनेर। यो त मुनासिब कुरा हुनेर उहाँले लेख्नुभयो। त्यो चिठीको फोटोकपी मसँग अहिले पनि छ फाइलमा।
भन्दाखेरिमा कुरा गरे त कुरा मिल्ने रहेछ नि त। र एक थरीसँग मात्रै होइन, सरकारीसँग मात्रै होइन, होइन, राजनीतिक नेताहरूसँग पनि गर्ने, पुराना मित्रहरू हुन्छन्, साथीहरू हुन्छन्। अहिले पनि मलाई एमसिसीकै विषयमा मलाई खटाएको भए म जाने थिएँ। मेरा पुराना मित्रहरू त्यहाँ अहिले व्हाइट हाउसैमा पनि छन्, व्हाइट हाउससम्म पहुँच भएका मान्छेहरू पनि छन्। र यो यसलाई अब सबैको सन्तोष, सबैलाई सन्तोष हुने ढङ्गले कसरी समाधान गर्ने बाटो निकालौँ भनेर भन्न सकिन्थ्यो। यद्यपि अहिले पारित भएको छ, राम्रै भएको छ। अघि सुरुमै भने जस्तै यसको चुनौती भनेको कार्यान्वयन गर्ने र चाँडोभन्दा चाँडो। मुख्य मैले अहिले समस्या देखेको जग्गा अधिग्रहण र वन फडानी। अब मैले सुनेको छु हेटौडातिरको एउटा कुन चाहिँ प्रोजेक्टमा वन मन्त्रालयले रुख काट्न नदिएर 2 वर्षमा सिद्धिनुपर्ने प्रोजेक्ट 10 वर्षसम्म सिद्धिएको छैन। त्यो हाम्रै देशको सरकार होइन, हाम्रै देशको मन्त्रालय होइन, हाम्रै विकास परियोजना किन रोक्ने? त्यस कारणले म के भन्छु भने यी सामान्य प्र्याक्टिकल कुराहरूमा चाहिँ हामी चाहिँ नि ढिलो नगरौँ र दुनियाँलाई देखाउँ कि चाहिँ नि नेपालीहरू पनि समयभन्दा अगाडि नै काम सिद्ध्याउन सक्छन्।